असार 8 गते प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्र निकट तामाङ मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्दै आफू पुरै कार्यकाल प्रधानमन्त्री बन्ने दावी गरेका थिए। माओवादीसँग संसदमा जादुमय नम्बर भएको भन्दै उनले आफूलाई सरकारबाट कसैले हटाउन नसक्ने उद्घोष गरेका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आफू अनुकूल उपयोग गर्दै आएको र भोलिका दिनमा पनि गर्न सक्ने आत्मविश्वासका बीच उनले माओवादी केन्द्रसँग संसदमा भएको 32 सिटलाई जादुमय नम्बरको संज्ञा दिएका थिए। तर सोमबार मध्यराति प्रमुख दुई ठूला दलहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक सङ्कटको समाधान लगायतका मुद्दामा सहकारी गर्ने गरी सहमति गरेपछि उनको जादुबाई नम्बर निरीह बनेको छ। र मैले जे देखेको छु, सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर सजिलो छैन हामीलाई, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि, जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। एमाले मङ्गलबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ भने सरकारमा सामेल भएका मन्त्रीहरूले पनि राजीनामा दिने तयारी गरेका छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। काङ्ग्रेसले दाहाललाई विश्वासको मत दिने आधार देखिएको छैन। तर एमाले काङ्ग्रेस बीच बन्न लागेको सरकारलाई अधिनायकवादी सरकारको संज्ञा दिएका पुष्पकमल दाहालले राजीनामा नदिने निर्णय गरेका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीको पदाधिकारी बैठक डाकेर राजीनामा नदिने तर विश्वासको मत फेस गर्ने निर्णय प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका हुन्। होइन, हामीले निर्माण गरेका संविधान कानुनमा कहीँनिर त्रुटि छ कि छैन भनेर एउटा समीक्षा गर्ने बेला पनि स्वभावैले भएको हो। त्यसैले हामीले अभ्यास गरेर आएको जुन खालको संसदीय अभ्यास छ, त्योमा कहीँ न कहीँ अस्थिरताको निम्ति सहयोगी बन्ने एउटा वातावरण छ। दोस्रो कुरा के भयो भन्नु होला, मुलुकका प्रमुख दुईवटा दल नमिल्दाखेरि उही सानातिना दलहरूले जहिले पनि च्याखे थाप्ने र अस्थिरताको निम्ति सहयोगी बन्ने खालको स्थिति बन्यो। त्यसले ठुला दलहरूका बिचको सत्ता सहकार्यले अलिकति अस्थिरतालाई दूर गर्छ, केही न केही अस्थिरतालाई दूर गर्छ र राजनीति स्थायित्वको निम्ति सहयोग पुग्छ भन्ने एउटा धारणा हो। अब दोस्रो कुरा भनेको, आजको आवश्यकता भनेको मुलुक निर्माण गर्नको निम्ति राष्ट्रिय सहमतिको सरकार अर्को कुरा हो। दुई दलबीच नयाँ सरकार बन्ने खाका तयार भइसकेको छ। तर प्रधानमन्त्री दाहालले राजीनामा नदिएर एमाले काङ्ग्रेस बीचको सहकारी भाँड्न खोजेका छन्। यही समीकरणबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। तर देउवा र ओली दुवैले आफूहरू धेरै अघि बढिसकेको भन्दै अब दाहाललाई मार्ग प्रशस्त गरेर एमालेको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले अब यही धारामा केपी शर्मा ओली प्रधानमन्त्री बन्न नसक्ने जिकिर गरेका छन्। संविधानको यही धारामा टेकेर सरकारमा टिकिरहने पुष्पकमल दाहालको रणनीति छ। तर केपी ओली संविधान सम्मत नै प्रधानमन्त्री बन्ने आधार देखाएका काङ्ग्रेस नेताहरूले अब केही गरे पनि सरकार नजोगिने भन्दै राष्ट्रिय सरकारमा सामेल हुन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्। केही पनि भएको छैन भने, लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो, त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने, अर्कातिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा, प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन, गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी कसको सरकार बन्छ भन्ने कुरा, हामी प्रतिपक्ष भन्ने कुराले डरा भने होइन, मैले अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओली जी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन। दुई दलबीच नयाँ सरकार बन्ने खाका तयार भइसकेको छ। तर प्रधानमन्त्री दाहालले राजीनामा नदिएर एमाले काङ्ग्रेस बीचको सहकारी भाँड्न खोजेका छन्। यही समीकरणबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। तर देउवा र ओली दुवैले आफूहरू धेरै अघि बढिसकेको भन्दै अब दाहाललाई मार्ग प्रशस्त गरेर एमालेको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सरकारमा सामेल हुन आग्रह गरेका छन्। संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले अब यही धारामा केपी शर्मा ओली प्रधानमन्त्री बन्न नसक्ने जिकिर गरेका छन्। संविधानको यही धारामा टेकेर सरकारमा टिकिरहने पुष्पकमल दाहालको रणनीति छ। तर केपी ओली संविधान सम्मत नै प्रधानमन्त्री बन्ने आधार देखाएका काङ्ग्रेस नेताहरूले अब केही गरे पनि सरकार नजोगिने भन्दै राष्ट्रिय सरकारमा सामेल हुन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका छन्। संविधान सम्मत
नहुने त कुरै भएन नि, संविधानसम्म चाहिँ अघि बढ्छौँ। नेकपा एमालेको चाहिने अध्यक्ष केपी ओलीजीलाई हामीले चाहिने अगाडि सारेका छौँ, उहाँको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिने जसरी अहिले प्रचण्डजी बन्नुभएको छ त्यसरी नै केपी ओलीजी बन्नुहुन्छ, त्यही धारा टेकेर केपी ओलीजी प्रधानमन्त्री बन्ने हो। त्यस कारणले गर्दाखेरि कोही बन्दाखेरि संवैधानिक हुने, कोही बन्दाखेरि असंवैधानिक हुने भन्ने कुरा हुँदैन। संसदको तेस्रो दल भएर पनि पुष्पकमल दाहालले पहिलो र दोस्रो दललाई पालै पालो उपयोग गर्दै 18 महिना सरकारको नेतृत्व गरे। यो बीचमा उनले 3 पटक गठबन्धन फेरे भने 4 पटक विश्वासको मत लिए। परिआएको अवस्थामा दर्जनौ पटक विश्वासको मत लिने बताएका उनले बेला बेला काङ्ग्रेस एमालेलाई मिल्न चुनौती समेत दिने गरेका थिए। एमाले काङ्ग्रेस मिल्न नसक्ने बुझेरै उनले ठुला दलहरूलाई मिल्न चुनौती दिने गरेका थिए। प्रमुख दुई दललाई विश्वासमा लिएर काम गर्न भन्दा पनि पुष्पकमल दाहालले उथलपुथल गर्ने आफ्नो कला र 32 सिटको जादुमय सङ्ख्यामा विश्वास गर्दा सत्ताबाट बहिर्गमन हुनुपर्ने दिन आएको छ।